47, गण्डकी प्रदेशमा 532, प्रदेश 5 मा 1281, कर्णाली प्रदेशमा 265, सुदूरपश्चिम प्रदेशमा 161 गरी जम्मा 11,069 हुनुहुन्छ। नेपालमा आजको पीसीआर जम्मा 12,444 गरी जम्मा 10,33,947 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,911 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 817, भक्तपुरमा 58 र ललितपुरमा 68 गरी जम्मा 943 जना नयाँ संक्रमित रहेका छन्। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 5,077 रहेको छ। प्रदेश 1 मा 556, प्रदेश 2 मा 183, बागमती प्रदेशमा 509, गण्डकी प्रदेशमा 641, प्रदेश 5 मा 1,164, कर्णाली प्रदेशमा 660, सुदूरपश्चिम प्रदेशमा 1,364। कोभिड-19 बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 961 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 57,389 हुनुहुन्छ। प्रदेश 1 बाट 5,124, प्रदेश 2 बाट 13,898, बागमती प्रदेश 6,090, गण्डकी प्रदेशमा 3,379, प्रदेश 5 मा 8,911, कर्णाली प्रदेशमा 2,968 र सुदूरपश्चिम प्रदेशमा 7,019 जना। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 71.9% छ। संक्रमितहरू निको भएर घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सेस, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। 2वटा कल सेन्टरबाट हामीलाई 1240 वटा कल प्राप्त भएका छन्। आईसीयूमा उपचाररतको संख्या प्रदेश अनुसार प्रदेश 1 मा 20 जना, प्रदेश 2 मा 18 जना, बागमती प्रदेशमा 108 जना, गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5 मा 52 जना, कर्णाली प्रदेशमा 15 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 220 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत संख्या प्रदेश अनुसार प्रदेश 1 मा 3, बागमती प्रदेशमा 19, प्रदेश 5 मा 3 गरी जम्मा 25 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय संक्रमित भएको जिल्लाहरूमा मोरङ, सिराहा, सुनसरी, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन् र शून्य संक्रमित भएका जिल्लाहरू मनाङ, मुस्ताङ, डोल्पा र मुगु रहेका छन्। अब आज चाहिँ ज्येष्ठ नागरिक दिवस। यस अवसरमा चाहिँ आफ्नो कुराहरू राख्दिन डाक्टर रमेश कणेलज्यूलाई म अनुरोध गर्दछु। प्राध्यापक जागेश्वर गौतम सर। नमस्कार दर्शकवृन्द, आज 30औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। यस अवसरमा म नेपालको पहिलो ज्येष्ठ नागरिक रोग विशेषज्ञ डाक्टर रमेश कणेलको तर्फबाट सम्पूर्ण दर्शक बुवा आमा तथा हजुरबा हजुरआमालाई सुस्वास्थ्य एवं दीर्घायुको लागि हार्दिक शुभकामना अर्पण गर्दछु। यस 30औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको नारा रहेको छ, पेन्डेमिक्स डु दे चेन्ज हाउ वी एड्रेस एज इन एजिङ। यसको नेपालीमा उल्था गर्दा चाहिँ महामारी के यसले उमेर र बुढ्यौलीको सम्बोधनमा परिवर्तन गर्दछ भन्ने चाहिँ मूलभूत नाराका साथ हामी यो अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइरहेका छौं। दर्शकहरू, अब भर्खरै प्राध्यापक जागेश्वर गौतम सरले पनि भन्नुभएको छ कि नेपालमा कोरोनाको संक्रमण बढ्दो दरमा रहेका छन्। सुरुका दिनहरूमा चाहिँ हामीलाई त्यस्तो लागेन पनि कि नेपालमा पनि अन्तर्राष्ट्रिय हिसाबले जुन हिसाबले कोरोनाको महामारी देखिएको छ त्यो हाम्रो देशमा पनि देखिन्छ कि देखिन्न भन्ने सम्बन्धमा केही दुविधाहरू थिए। तर सायद अहिले हामी त्यो सबै दुविधा, ती भ्रमहरूबाट चाहिँ हामी मुक्त भइसकेका छौं। हाम्रो समुदायमा कोरोनाको संक्रमण फैलिसकेको छ र यस क्रममा चाहिँ हाम्रो समाजमा रहेका ज्येष्ठ नागरिकहरू चाहिँ यसबाट धेरै नै प्रभावित भइरहेको अवस्था चाहिँ हामीले देखिरहेका छौं। आज नेपालमा जति पनि मृत्यु भएको छ कोरोनासँग सम्बन्धित मृत्यु, त्यसमा 50% भन्दा बढी चाहिँ ज्येष्ठ नागरिक नै हुनुभएको छ। विशेष गरी 60 देखि 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू नै प्रभावित भइरहेको सन्दर्भमा यस अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको नारा पनि यससँग सम्बन्धित हुन्छ र सार्थक पनि हुन्छ सायद। र हामी सबैलाई थाहा भएको हो कि यो कोरोनाको संक्रमण र यसको जटिलता, विशेष गरी एउटा कोरोना आफूमा संक्रमित हुने सम्भावना र त्यसपछि जुन देखिने जटिलताहरू, त्यसको उच्च जोखिममा चाहिँ 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू र अन्य क्याटेगोरीमा, अन्य समूहमा चाहिँ
दीर्घरोग भएका मानिसहरू, कुनै पनि उमेर समूहका। र हामी ज्येष्ठ नागरिक रोग विशेषज्ञहरूले सरसर्ती देखेको चाहिँ यी जति पनि दीर्घरोगहरू छन् यिनको भयावह अवस्था चाहिँ ज्येष्ठ नागरिकहरूमै बढी देखिएको छ। त्यही भएर पनि यो कुरालाई हामीले नजरअन्दाज चाहिँ गर्न सकिँदैन। अब नेपालमा अहिलेसम्म कोरोनाको जुन मृत्युदर, आम जनसङ्ख्याको मृत्युदर 1% भन्दा कम छ भनेर हामीले देखिरहेका छौँ, हामीले पढिरहेका छौँ, हामीले सुनिरहेका छौँ। तर जब हामी ज्येष्ठ नागरिकहरूको उमेरको हिसाबले कुरा गर्छौँ तब यो अवस्था अलि दुःखदायी नै छ, अलि पीडादायी नै छ। म आम दर्शकहरू सम्बन्धी एउटा तथ्याङ्क सेयर गर्न गइरहेको छु। अहिलेसम्म हामी नेपालमा जति पनि मृत्यु भएको छ, हामी उमेरको हिसाबले हेऱ्यो भने 60 देखि 70 वर्षका नागरिकहरू जो कोरोनाको कारणले दिवंगत हुन पुगे उनीहरूको मृत्युदर चाहिँ 4.64% रहेको छ। त्यसैगरी 70 देखि 80 वर्षका उमेर समूहका उहाँहरूको मृत्युदर चाहिँ 6.27% रहेको छ। र 80 वर्षभन्दा माथिका जति पनि मृत्यु भएको छ उहाँहरूको मृत्युदर चाहिँ 12.5% रहेको छ। र यो चाहिँ जुन युरोपमा, अमेरिका, त्यसैगरी नेपालका छिमेकी राष्ट्रहरूमा जुन ज्येष्ठ नागरिकको मृत्युदर छ त्यो बराबर नै रहेको छ। त्यही भएर जति पनि कोरोना केही पनि होइन, यो भ्रम हो भनेर जति पनि भ्रमहरू फैलाइएको छ प्रत्यक्ष परोक्ष रूपमा, सायद यो तथ्याङ्कले चाहिँ अब ती भ्रमहरूलाई केलाउनलाई, ती भ्रमहरूलाई चिर्नलाई हामीलाई सहयोग पुर्याउँछ होला। त्यसैगरी ज्येष्ठ नागरिकहरूको सन्दर्भमा म एक दुईवटा कुराहरू सेयर गर्न गइरहेको छु। विशेष गरी ज्येष्ठ नागरिकहरूमा लक्षणको कुरा गर्छ, हामी कोरोना संक्रमणको लक्षणको कुरा गर्छ भने ती आम वयस्क मानिसहरू, आम युवाहरूभन्दा अलिक पृथक खालका हुन्छन्। जस्तो ज्येष्ठ नागरिक हामी आम रूपमा कोरोनाको जब डिफाइनिङ सिम्पटमको रूपमा कुरा गर्छौँ, के लक्षणहरू कुरा गर्छौँ, हामी 100.4 डिग्री फ़ारेनहाइट भन्दा माथिको ज्वरो भयो भने कोरोनाको संक्रमण हुन सक्छ भनेर हामी भनिरहेका छौँ। तर आम रूपमा हामीले बुझ्न पर्ने कुरा के हो भन्दा ज्येष्ठ नागरिकहरूमा अरू संक्रमणका साथसाथै कोरोना संक्रमण हुँदाहुँदै पनि ज्वरो नआउनु पनि सक्दछ। हामीले थर्मोमिटर लिएर ज्वरो 104.4 डिग्री भन्दा कम भयो भने कोरोना होइन भन्न चाहिँ सक्दैनौँ। यदि उहाँहरूमा त्यो संक्रमणको सम्भावना छ, चाहे त्यो संक्रमितहरूबाट होस्, अन्य संक्रमितहरूबाट होस्, अथवा कोरोना अलि उच्च जोखिम भएका क्षेत्रहरूबाट अथवा विदेशबाट आएका नागरिकहरूको पछिल्लो 2 हप्तामा उहाँहरूसँग सम्बन्ध भएको होस् र त्यो केही समयपछि यदि उहाँको ज्वरो अथवा शरीरको तापक्रम नियमित रूपमा 79 डिग्री फ़ारेनहाइट भन्दा माथि रहिरह्यो भने पनि त्यसलाई ज्वरो मान्नुपर्ने हुन्छ। केही त्यस्ता रोगहरू हुन्छन् ज्येष्ठ नागरिकमा जहाँ शरीरको तापक्रम नै कम हुन्छ, विशेष गरी थाइरोइड, हाइपोथाइरोइडिजम भन्छन्। ती ज्येष्ठ नागरिकहरूको हामीले नियमित रूपमा तापक्रम जाँचिरहेका छौँ र अहिले केही समय 4-5 दिनदेखि यदि उहाँको शरीरको तापक्रम 2 डिग्री फ़ारेनहाइट भन्दा माथि नै देखिएको छ, मानव पहिला 97 देखिरहन्थ्यो भने अहिले केही 2-3 दिनदेखि 79 देखिरहेको छ भने पनि हामीले त्यो संक्रमणको लक्षणको रूपमा बुझ्नुपर्ने हुन्छ। त्यसैगरी अन्य किसिमका लक्षणहरू जुन आम श्वास प्रश्वास भन्दा बाहिरका लक्षणहरू छन् ती चाहिँ ज्येष्ठ नागरिकहरूमा बढी नै देखिएका छन्। जस्तो होस हावसमा गडबड हुने, जस्तो केही दिन अगाडिसम्म उहाँले ठाउँ कहाँ हो भन्न सक्नुहुन्थ्यो, मान्छे को भन्न सक्नुहुन्थ्यो, समय को भन्न सक्नुहुन्थ्यो, तर केही समयदेखि उहाँले त्यो चिन्नमा उहाँलाई समस्या परिरहेको छ, जसलाई हामी मेडिकल भाषामा डेलिरियम भन्छौँ, त्यस्तो खालको समस्या देखिएको छ। अत्यधिक थकावट देखिरहेको छ, उहाँको खानपान प्रक्रिया निकै नै अवरुद्ध भएको छ, भोक नै हराइरहेको छ, उहाँ एकदम सुतेको सुतै हुनुभयो अथवा सुताइबाट उहाँलाई उठाउन समस्या भइरहेको छ भने पनि हामीले बुझ्नुपर्ने हुनसक्छ कि कतै कोरोना संक्रमणको लक्षण त होइन। त्यही भएर हामीले ज्वरोमा मात्रै भर पर्नु हुँदैन। परिवारका सदस्यहरूले यदि साविकका लक्षणहरू भन्दा फरक किसिमका लक्षणहरू देखियो र जसले ज्येष्ठ नागरिकको दैनिक जीवनयापनमा असर गरिरहेको छ भने हामीले सोच्नुपर्ने पनि हुनसक्छ कतै यो कोरोना संक्रमणको लक्षण हुनसक्छ। त्यसैगरी हामीले यो कोभिड-19 महामारीको सन्दर्भमा नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखासँग समन्वय गरेर हाम्रो जिरियाट्रिक सोसाइटी अफ नेपालले एउटा मापदण्ड पनि हामीले ड्राफ्ट गरेका छौँ। यो मापदण्ड 2077 छ। यसमा चाहिँ व्यक्तिगत दायित्व के हुन्छ, परिवारको दायित्व के हुन्छ र विशेष गरी यो ज्येष्ठ नागरिकहरू घरमा मात्रै नभएर नेपालका विभिन्न ज्येष्ठ नागरिक स्याहार सुसार केन्द्रहरूमा पनि बसिरहनु भएको अवस्था छ, वृद्ध आश्रमहरूमा पनि गएर बसिरहनु भएको छ र उहाँहरूमा कोरोनाको रोकथामका लागि त्यहाँको व्यवस्थापनको भूमिका के हुन्छ भनेर खुलस्त गरिएको छ। र आम रूपमा म हाम्रा ज्येष्ठ नागरिकहरूलाई पनि यो कुरामा उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि जनस्वास्थ्यका न्यूनतम मापदण्डहरू पालना गरिदिनु होला। आजै हाम्रो घरमा भएका युवा सदस्यहरू जनस्वास्थ्यका मापदण्डहरूमा खेलाची गरेर बाहिर जानु होला, तर उहाँहरू घर फर्किँदा उहाँहरूमा कुनै पनि लक्षण नदिए पनि उहाँ कोरोनाका कीटाणुहरू, ती जीवाणुहरू बोकेर घरमा आउन सक्ने अवस्था रहन्छ। त्यही भएर
कमसेकम 3वटा मापदण्ड जुन हामी यो कुरा गरिरहेका छौँ, सोशल डिस्टेन्सिङ, भौतिक दूरीको कुरा, हाम्रो घरमा रहेका अथवा ज्येष्ठ नागरिक स्याहार सुसार केन्द्रमा रहेका मानिसहरू पनि कमसेकम 2 मिटरको दूरी चाहिँ कायम गरिदिनु होला। त्यसै गरी नेपाल सरकारले जुन मार्गनिर्देशन गरिरहेको छ 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू, अति संक्रमित जिल्लाका ज्येष्ठ नागरिकहरू चाहिँ घरबाट बाहिर ननिक्लिन दिनु होला। यसलाई पनि एकदम मनमा लिएर यसलाई आत्मसात गर्नु होला, यो फलो गरिदिनु होला। परिवारका दायित्वहरूले पनि एक त आफूलाई संक्रमण नहोस् र सँगसँगै घरमा भएका ज्येष्ठ नागरिकहरू र त्यसमा पनि दीर्घरोगी ज्येष्ठ नागरिकहरूमा चाहिँ यो संक्रमण नफैलियोस् भनेर पनि आफ्नो भूमिका चाहिँ निर्वाह गर्नुपर्नेछ। सोशल डिस्टेन्सिङ, फिजिकल डिस्टेन्सिङको कुरा छ, मास्कको प्रयोगको कुरा गर्नुपर्नेछ। अहिले लकडाउन अलि कमजोर भइसके मानिसहरूमा अलि हेलचेक्राइ देखिरहेको छ। मास्कहरूको गलत तरिकाले प्रयोग गर्ने, नाकमुख छोपिने गरी जुन हिसाबले मास्कको प्रयोग गर्नुपर्छ त्यो नगर्ने, चिउँडोमा राख्ने अथवा नपहिरेरै हिँड्ने जुन देखिएको छ, यस्तो हेलचेक्राइले हामीलाई त गम्भीर किसिमका लक्षणहरू नदेखिलान्, तर हाम्रो घरमा भएका ज्येष्ठ नागरिकहरू चाहिँ यो कोरोनाको संक्रमण र कोभिड-19 का जटिल किसिमका लक्षणहरू देखिन सक्छन्। यो कुरालाई हामीले परिवारका सदस्यहरूले एकदम ध्यान दिनुपर्नेछ। र केयर होमको व्यवस्थापनको सन्दर्भमा अहिले नेपालमा लगभग 100वटासम्म ज्येष्ठ नागरिक स्याहार केन्द्रहरू छन्। र त्यहाँका व्यवस्थापनको प्रमुख दायित्व भनेको के हुन्छ भने कोभिड-19 को संक्रमण, कोरोना भाइरसको संक्रमण चाहिँ ती ज्येष्ठ नागरिक स्याहार सुसार केन्द्रहरूमा, ती वृद्धाश्रमहरूमा नफैलियोस् भनेर न्यूनतम जनस्वास्थ्यका मापदण्डहरू पालना गर्नुपर्ने चाहिँ तत्काल आवश्यकता छँदैछ। त्यसमाथि ज्येष्ठ नागरिकहरूमा कोरोना बाहेक दीर्घ रोगहरू पनि छन्, जुन दीर्घ रोगको व्यवस्थापन निकै नै चुनौतीपूर्ण हुँदै गइरहेको छ। उहाँमा सुगर जन्य रोग होला, उहाँहरूमा दमको रोग होला, उहाँहरूमा उच्च रक्तचाप होला। ती रोगहरूको अवस्था कस्तो छ भन्ने कुरामा पनि परिवारका सदस्यहरूले निकै नै ध्यान दिनुपर्छ। र आउँदो महान चाड दशैं तथा तिहारमा पनि मानिसहरू एक ठाउँमा जमघट हुने, ज्येष्ठ नागरिकहरूसँग जमघट हुने सक्ने अवस्था हुन्छ। त्यही भएर यस अवस्थामा पनि सकेसम्म जनस्वास्थ्यका न्यूनतम मापदण्डहरू पालना गरिदिनु होला। जुन फिजिकल डिस्टेन्सिङ 2 मिटरको भौतिक दूरी कायम गरिदिनु होला, मास्कको प्रयोग गरिदिनु होला र नियमित रूपमा साबुन पानीले हात धुने जुन प्रक्रिया छ ती न्यूनतम मापदण्डहरू पालना गरिदिनु भने सायद यो कोरोनाको कहरबाट हामीले हाम्रा ज्येष्ठ नागरिकहरूलाई बचाउन सक्थ्यौँ होला। र अन्त्यमा म आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई शुभकामना दिँदै आफ्नो मन्तव्य यही टुकाउँछु। धन्यवाद। धन्यवाद छ डाक्टर साहब, तपाईँले ज्येष्ठ नागरिकहरूको बारेमा र अहिले कोरोनाको अवस्थामा के गर्ने के नगर्ने भनेर बताइदिनु भयो र हाम्रो दर्शकहरू पनि लाभान्वित हुनुभएकै छ। र म अब अमृता पहाडीलाई आफ्नो कुराहरू राखिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद सर। नमस्कार। आज अक्टोबर 1 अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। संसारभरि नै ज्येष्ठ नागरिकहरूले यस समुदायमा पुर्याउनु भएको योगदानहरूलाई कदर गर्दै यस दिवसलाई हामी मनाइरहेका छौँ। र नेपालमा पनि कोभिड-19 को महामारीले ज्येष्ठ नागरिकहरूमा जुन असर पुर्याइरहेको छ र यी विभिन्न महामारीले ज्येष्ठ नागरिकमा पुर्याउने असर र त्यसमा हामीले जुन व्यवस्थापन गरिरहेका छौँ र जुन सम्बोधन भइरहेको छ त्यस अवस्थालाई हामीले परिवर्तन गर्न सक्छौँ त भन्ने जुन नारा तय गरिएको छ, यही नारालाई नै लिएर हामी पनि यो दिवस मनाइरहेका छौँ। संसारभर घट्दो जन्मदर र बढ्दो औसत उमेरका कारण ज्येष्ठ नागरिकहरूको संख्यामा वृद्धि भइरहेको छ। विश्व स्वास्थ्य संगठनले पनि सन् 2050 सम्म 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूको संख्यामा दोब्बर वृद्धि हुने आकलन गरिरहेको छ र यही आकलन अनुसार नै नेपालमा पनि ज्येष्ठ नागरिकहरूको संख्यामा वृद्धि भइरहेको छ र विक्रमसम्म 2068 को राष्ट्रिय जनगणनाले पनि कुल जनसङ्ख्याको 8.13% जनसङ्ख्या चाहिँ ज्येष्ठ नागरिकहरू रहनु भएको तथ्य सार्वजनिक गरेको छ। र बढ्दो उमेर सँगसँगै ज्येष्ठ नागरिकहरूले समुदायमा पुर्याउने योगदान र हामी परिवार र समाजले सिङ्गो राष्ट्रले नै जुन अवसरहरू प्राप्त गरेका छौँ यो उमेर सँगसँगै बढिरहेको हुन्छ र ज्येष्ठ नागरिकहरूले गर्ने जुन योगदान छ र यी अवसरहरूलाई मध्यनजर गर्दै विश्व स्वास्थ्य संगठनले जुन सन् 2020 र 2030 को दशकलाई स्वस्थ बुढ्यौलीको प्रबन्धन गर्ने दशकको रूपमा लिएको छ र नेपालमा पनि ज्येष्ठ नागरिकहरूलाई सक्रिय, सबल र स्वस्थ राख्नका लागि राष्ट्रिय स्तरबाट र स्थानीय तहबाट पनि विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ र विभिन्न कार्यक्रम तथा नीतिहरू ल्याइएको छ। म यस मिडिया ब्रिफिङको समयलाई अवसरको रूपमा लिँदै
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट ज्येष्ठ नागरिकहरूका लागि लक्षित गरिएका केही कार्यक्रमहरूको बारेमा छोटकरी रूपमा प्रस्तुत गर्दैछु। 100 भन्दा माथिका 24वटा केन्द्रीय र प्रादेशिक अस्पताल गरेर त्यहाँ ज्येष्ठ नागरिकका लागि छुट्टै वार्डको सञ्चालन गरिरहने र त्यहाँबाट निशुल्क अन्तरङ्ग सेवा प्रदान गर्ने व्यवस्था गरिएको छ भने स्वास्थ्य बीमा बोर्डद्वारा ज्येष्ठ नागरिकको हकमा 100% प्रिमियम बिहोर्ने व्यवस्था पनि गरिएको छ। त्यस्तै 75 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई निश्चित अस्पतालबाट डायलासिस तथा मुटु रोगको निशुल्क उपचारको व्यवस्था गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुदानमा 35वटा अस्पतालबाट जुन 12वटा लक्षित समूहलाई स्वास्थ्य सेवामा सहुलियत प्रदान गर्ने व्यवस्था गरिएको छ। ती 12वटा लक्षित समूहमध्ये ज्येष्ठ नागरिक पनि एक समूह रहनु भएको छ। त्यसैगरी यस आर्थिक वर्षको नीति तथा कार्यक्रममा पनि ज्येष्ठ नागरिक केन्द्रित रहेर विभिन्न कार्यक्रमहरू आएका छन्। जस्तै स्वास्थ्य उपचारको सुविधा सहितको ज्येष्ठ नागरिक गृहहरू स्थापना गर्ने भनेर जुन कार्यक्रम आएको थियो त्यसैलाई केन्द्रित गरेर नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाले यी ज्येष्ठ नागरिक स्याहार केन्द्रहरूको मापदण्ड र त्यहाँ सञ्चालन गर्न आवश्यक भौतिक पूर्वाधारहरू सम्बन्धी कार्यविधिको मस्यौदा तयार गर्ने क्रममा रहेको छ। त्यस्तै गरी वडा स्तरीय सेवा केन्द्रबाट 40 वर्ष माथिका नागरिकहरूको रक्तचाप, पिसाबमा अल्बुमिन र ग्लुकोजको मात्रा तथा रगतमा ग्लुकोज जाँच गर्ने व्यवस्था गर्ने कार्यक्रम रहेको छ र त्यस्तै ज्येष्ठ नागरिक लगायत अन्य आम नागरिकका लागि स्वस्थ रहन स्थानीय तहका वडाहरूमा नागरिक आरोग्य केन्द्र स्थापना गर्ने कार्यक्रम पनि रहेको छ। र अघि नै हाम्रो ज्येष्ठ नागरिक विशेषज्ञ डाक्टर रमेश कणेलले भनिसक्नुभयो, यस कोभिडको अवसरमा ज्येष्ठ नागरिकहरू अत्यन्तै प्रभावित हुनुभएको छ। उहाँहरूमा हुने संक्रमण दरमा पनि वृद्धि भइरहेको छ भने उहाँहरूको मृत्यु दर पनि उमेर सँगसँगै बढिरहेको छ। त्यसैले ज्येष्ठ नागरिकहरूमा जुन दीर्घकालीन रोग र बढ्दो उमेरसँगै हुने रोग प्रतिरोधात्मक क्षमता पनि ह्रास हुने हुँदाखेरि उहाँहरूलाई समयमै हामीले व्यवस्थापन गर्नुपर्ने जरुरी रहेको छ र यिनै आवश्यकतालाई मध्यनजर गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 महामारीको सन्दर्भमा ज्येष्ठ नागरिकहरूको सेवा प्रवाह सम्बन्धी मापदण्ड 2077 जारी गरेको छ र यो राष्ट्रिय स्वास्थ्य आपतकालीन केन्द्रको वेबसाइट मार्फत हामीले सजिलै प्राप्त गर्न सक्छौं। र अन्तमा ज्येष्ठ नागरिकहरूमा हुने संक्रमण दरलाई कम गर्न, उहाँहरूमा हुने जुन मृत्यु दरलाई कम गर्न, उहाँहरूलाई अत्यावश्यक काम बाहेक भीडभाड हुने ठाउँ जस्तै पूजाआजा गर्ने ठाउँ, भजन कीर्तन लगायत अन्य ठाउँहरूमा सहभागी नगराउन, ज्वरो रुगाखोकी लागेका व्यक्तिहरू ज्येष्ठ नागरिकको समीप नजानु हुन र जानै परे पनि स्वास्थ्यका न्यूनतम मापदण्ड छन्। कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने, मास्कको उचित प्रयोग गर्ने र बेला बेलामा साबुन पानीले हात धोएर अथवा सेनिटाइजरको प्रयोग गरेर मात्रै जाने र उहाँहरू ज्येष्ठ नागरिकको रोग प्रतिरोधात्मक क्षमता बढाउनलाई पौष्टिक आहार र घरमै साधारण खाले जुन सूक्ष्म व्यायामहरू गर्न सकिन्छ त्यसको व्यवस्था गर्ने र जहाँ दीर्घरोगी ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, अशक्त ज्येष्ठ नागरिक हुनुहुन्छ, ती परिवारका सदस्यहरूले पनि आफ्नो ज्येष्ठ नागरिकका स्वास्थ्यमा विशेष ध्यान पुर्याउनु हुन अनुरोध गर्दै सम्पूर्ण ज्येष्ठ नागरिक लगायत उहाँको परिवारजनमा 30औं अन्तर्राष्ट्रिय दिवस ज्येष्ठ नागरिक दिवसको शुभकामना व्यक्त गर्दछु र नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई दिएका न्यूनतम मापदण्ड पालना गरौं, ज्येष्ठ नागरिकहरूलाई कोभिड-19 को संक्रमणबाट जोगाउँ र आफू पनि जोग्यौं भन्दै म बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद। आज पनि हामीले आजको कोभिड-19 को अपडेट सुनिसक्यौं। काठमाडौँ उपत्यका, मोरङ, चितवन, कैलाली, रूपन्देही जस्ता जिल्लाहरू जहाँ जनघनत्व धेरै छ त्यो जिल्लाहरूमा अहिले कोभिड-19 को संक्रमण चाहिँ उच्च दरमा बढिरहेको छ र यी जनघनत्व बढी भएका ठाउँहरूमा जमघट, भेला, जुलुस, बैठक, रेस्टुरेन्ट लगायत अन्य ठाउँहरूको जमघट, यो भिडभाडले चाहिँ यो इन्फेक्सनको दर बढिरहेको छ र मैले धेरै पहिला पनि भनेको थिएँ कि जहाँ जमघट धेरै हुन्छ त्यहाँ चाहिँ कोभिड-19 को संक्रमण पनि बढी हुन्छ र यो कुरा चाहिँ प्रमाणित भइसकेको छ र
कोरोना केही होइन यो भ्रम हो भन्नेहरूलाई पनि म पहिल्यै मैले एक दुईचोटि चुनौती दिइसकेको छु। फेरि पनि म उहाँहरूलाई भन्न चाहन्छु, समाजमा अफवाह फैलाएर गलत कुरा बोलेर हाम्रा चाहिँ श्रद्धेय वृद्ध विद्धाहरू, हाम्रा हजुरबा हजुरआमाहरू, बा आमाहरूको ज्यान जाने अवस्था क्रिएट नहोस्, पैदा नहोस् भन्ने पनि म जानकारी गराउन चाहन्छु। टेकु अस्पतालमा भएको लाइनको बारेमा धेरै सञ्चार माध्यमहरूले चाहिँ यसलाई उठाइरहनु भएको छ। त्यहाँ लाइन बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यो चाहिँ कोभिड-19 को परीक्षण काठमाडौँका सबै सरकारी अस्पतालमा हुन्छ। टेकुमै गएर लाइन बस्नुपर्ने छैन र त्यसरी लाइनमा बस्दा तपाईँ सङ्क्रमित हुनुभएको छैन भने त्यो लाइनमा बस्दा त्यो भिडबाट तपाईँ सङ्क्रमित हुन सक्नुहुन्छ। तपाईँ जान त टेस्ट गर्नको लागि गइरहनु भएको हुन्छ, तर त्यहाँ गएर सङ्क्रमण लिएर घर फर्किनुहुन्छ। त्यसो भएर यस्तो भिडभाड नगरिदिनु हुन, अरू अस्पतालमा पनि गएर स्याम्पल कलेक्सन गर्ने व्यवस्था भएकोले जानु हुन समेत म अनुरोध गर्दछु। र मैले धेरैचोटि भन्दै आएको छु, म फेरि आज पनि भन्न चाहन्छु, कोभिड-19 को सङ्क्रमणबाट बच्ने एउटा मात्र उपाय छ, त्यो भनेको आफू बाहेक आफू वरिपरिका सबै मान्छे सङ्क्रमित छन्, यिनीहरूले मौका पर्यो भने मलाई सार दिन्छन्, त्यसो भएर म चाहिँ बच्नुपर्छ भन्ने याद गर्नुपर्छ। त्यसका लागि चाहिँ काम नपरिकन घरबाट बाहिर निस्किनु हुँदैन, अनिवार्य रूपमा मास्क लगाउनुपर्छ, 2 मिटरको चाहिँ दूरी कायम गर्नुपर्छ र हात राम्रोसँग साबुन पानीले धुनुपर्छ, सम्भव नभएमा सेनिटाइजर प्रयोग गर्नुपर्छ। यसो गर्यो भने कोरोनाबाट सजिलै बच्न सकिन्छ। र यति भन्दै धेरै आइसियुहरूमा, भेन्टिलेटरहरूमा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ अहिले सङ्घर्ष गरिरहनु भएको छ ज्यान बचाउनको लागि। हाम्रा डाक्टरहरू, नर्सहरू, स्वास्थ्य कर्मीहरू पनि त्यो सङ्घर्ष अहिले गरिरहनु भएको छ ज्यान बचाउनको लागि। एक त उहाँहरू आफै बिरामी पर्नु भएको छ, कति बेला के हुने हो भन्ने पनि ठेगान छैन। अर्को स्वास्थ्य कर्मीहरू, डाक्टर नर्सहरू अरूको ज्यान बचाउनको लागि पनि बहुत मुस्किलका साथ सङ्घर्ष गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, बिना खानपिन, बिना रेस्ट काम गरिरहनु भएको छ। ठुलो चाहिँ धैर्यताका साथ, मेहनतका साथ मानव जातिको सेवा र सुसारको लागि उहाँहरूले काम गरिरहनु भएको छ। यस्तो अवस्थामा तपाईँ हामीले पनि यसको लागि सहयोग गरौँ। दुःखद खबरहरू आइरहेका छन्, यी खबरहरूको बावजुद पनि हामीले संयमता साथ बिरामीहरूको उपचार गर्ने धैर्यता नगुमाउँ। यति भन्दै आजको कोभिड-19 सम्बन्धी अपडेट यहीँनिर सकिन्छ। केही भिडियो सन्देशहरू छोडेर हामी यहाँबाट बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।